नमस्कार, कल 24 मा स्वागत छ। म वीरेन्द्र जैरू। पछिल्लो समय स्थानीय तहमा सोर्स फोर्सका आधारमा कर्मचारी भर्ती हुने क्रम बढेको छ। राजनैतिक पहुँच र प्रभावका आधारमा स्थानीय तहमा कर्मचारीले सरकारी सेवा सुविधा मज्जाले उपभोग गरिरहेका छन्। यसैको एक उदाहरण बनेको छ सुनसरी स्थित इटहरी उपमहानगरपालिका, जहाँ राजनैतिक पहुँचका आधारमा गैर कानुनी रूपमा कर्मचारीहरू भर्ती गरेको भन्दै उपमहानगरको यति बेला आलोचना भइरहेको छ। अहिले उपमहानगरभित्र उल्लेख्य सङ्ख्यामा गैर कानुनी रूपमा कर्मचारीहरू सरकारी तलब सुविधा सहित कार्यरत रहेको खुलेको छ। यो उपमहानगरमा अवस्था यतिसम्म छ कि कम्प्युटर अपरेटरका रूपमा नियुक्ति लिएका कर्मचारीले कम्प्युटर टाइपिङ नै गर्न जान्दैनन्, जसका कारण सेवाग्राही मारमा परिरहेका छन्। सूचना तथा विज्ञापन सार्वजनिक नगरी शुल्क वा दस्तुर असुल गर्नुपर्ने न्यूनतम प्रक्रिया समेत पूरा नगरी पहुँच र प्रभावकै भरमा अयोग्य व्यक्तिहरूको नियुक्तिबारे छानबिन हुन आवश्यक छ। सोर्स फोर्सका भरमा नियुक्ति भएका कर्मचारीका कारण दक्ष र सिप भएका व्यक्तिहरू यति बेला बेरोजगार हुनुपर्ने अवस्था आएको छ। सरकारी कार्यालयदेखि स्थानीय तहसम्म हुने यस्तो बेथिति रोक्न अब पनि सरकारवाला निकायले प्रयास गरेनन् भने सरकारी पेसा सधैँका लागि राजनैतिक भर्ती केन्द्र हुने निश्चित छ। आजको कार्यक्रममा यो विशेष रिपोर्ट समावेश गर्नेछौँ। मुलुकभर करिब 700 क्रसर उद्योग छन्, तर यी क्रसर उद्योगहरू 7 वर्षदेखि नवीकरण नै छैनन्। अर्बौं लगानी गरिएका क्रसर उद्योग नवीकरण नहुँदा भने उद्योगीले निकै शास्ति पाउनु परेको छ। यति मात्र होइन, नवीकरण नभएकै आडमा प्रहरी प्रशासन, स्थानीय राजनैतिक दलका नेता कार्यकर्ता र टोले गुण्डाले सहजै असुली धन्दा चलाउने गरेको क्रसर व्यवसायीहरूको गुनासो छ। मुलुकभरका क्रसर उद्योगमा प्रत्यक्ष अप्रत्यक्ष गरी 2 लाखले रोजगारी पाएका छन्। क्रसर उद्योगहरूले वार्षिक सरकारलाई अरबौं राजस्व पनि तिर्छन्, तर अहिले उनीहरू सरकार कि नवीकरण गर वा खारेज गर भन्न बाध्य भएका छन्। आजको कार्यक्रममा यो विषय पनि समावेश गर्नेछौँ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूको प्रत्यक्ष कुराकानीमा हामी जोडिनेछौँ। दर्शक महानुभावहरू, कल 24 को नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। विविध विषयहरूसहित आज पनि कार्यक्रममा उपस्थित छौँ। न्युज 24 टेलिभिजनबाट नियमित रूपमा प्रस्तुत हुने यस कार्यक्रममा हामी आम सर्वसाधारणका ससाना विषयलाई पनि प्राथमिकता दिँदै त्यसको समाधान खोज्ने प्रयास गर्दछौँ र कुनै पनि कार्यक्रममा उठेका गुनासोहरूलाई सम्बन्धित निकाय समक्ष पुर्याउने मध्यस्थकर्ताको भूमिका निर्वाह गर्दै आएका छौँ र कुनै आपद विपदमा पर्नु भएको छ, कुनै समस्याहरू भोगिरहनु भएको छ, आफ्नो समाजमा वरपर कुनै पनि गलत गतिविधिहरूबारे तपाईँ खबरदारी गर्न चाहनुहुन्छ भने हाम्रो टोल फ्री नम्बर 1660112424, एनसेल नम्बर 9801572424 र एनटिसी अर्थात् भाइबर नम्बर रहेको छ 9884011037 तपाईँका लागि खुला गरिसकेका छौँ र कार्यक्रम अवधिभर हाम्रो टेलिभिजनको स्क्रिनमा पनि यो नम्बर डिस्प्ले भइरहेको छ। कल गर्दा पैसा लाग्ने छैन र निर्धक्क र निडर भएर तपाईँले हाम्रो कार्यक्रममा कुनै पनि विषयहरूबारे जानकारी गराउन सक्नुहुनेछ भन्दै आजको पहिलो कलरको रूपमा हामीसँग कोही दर्शक जोडिनु भएको छ। उहाँसँग कुराकानी गरौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर, म सुमन सिंह धामी, दार्चुलाबाट। नमस्ते सर। हजुर, कहाँबाट भन्नुभयो? एकपटक फेरि बताइदिनुहोस् त। म दार्चुलाबाट सर, दार्चुलाबाट। दार्चुलाबाट। यहाँको शुभ नाम? सुमन सिंह धामी। सुमनजी, के का लागि सम्झिनु भयो दार्चुलाबाट? सर, मैले यो विषयमा पहिला नि तपाईँसँग कुरा गरिसकेको थिएँ है। हजुर, योभन्दा 3-4 महिना पहिला यो विषय चाहिँ भेटनरी हस्पिटल समितिमा दार्चुला जिल्लाको मालिकाजुन गाउँपालिका वार्ड नम्बर 3 को हो कि सर? हजुर। पहिला यो विषयमा चाहिँ तपाईँसँग कुरा गर्दै तपाईँले त्यहाँको गाउँपालिकाको उपाध्यक्षसित टेलिफोन सम्पर्क गर्नुभएको थियो। ए, हाम्रो कुराकानी भएको थियो। कुन गाउँपालिका हो भन्नुहोस् त ठ्याक्कै? दार्चुला जिल्लाको मालिकार्जुन गाउँपालिका। मालिकार्जुन गाउँपालिका, हजुर। अब 3-4 महिना पहिलाको उसमा चाहिँ अब हामी छिट्टै राख्ने, 1 महिनाभित्रमा राख्ने भन्ने कुरा भएको थियो नि त सर? हजुर। अब 4 महिना भइसक्यो, फेरि कुनै ऊ छैन। उपाध्यक्ष त्यो खोइ कहाँ गएर बस्नुभएको छ, अध्यक्ष त्यो खोइ कहाँ गएर बस्नुभएको छ। गाउँपालिकामा 3 महिनादेखि कोही हुनुहुन्न। भनेपछि तपाईँले यो पशु कार्यालयको बारेमा गुनासो गर्नुभएको थियो होइन त्यति बेला? हजुर, त्यो कार्यालय अब भेटनेरी सम्बन्धी पशु कार्यालयको उसमा चाहिँ अहिलेसम्म 4 वर्ष भइसक्यो। त्यो अफिस चाहिँ खाली, तर त्यसको भाडा चाहिँ फेरि सरकारले तिरिरहेको छ। हजुर। त्यो अफिस कुनै एउटा व्यक्तिको घरमा छ, उहाँ त्यो पहिल्यैदेखि उही व्यक्तिको घरमा, र त्यो व्यक्तिको घरको भाडा चाहिँ तिर्नु भएको छ। तर त्यो अफिसमा
न औषधि छ न डाक्टर छ। भनेपछि सेवा सुविधा त्यहाँबाट प्रभाव भइरहेको छैन। प्रभाव भएको छैन। अहिले त्यो अब गाउँ घर घरमा के भन्छन् यो के आयो भन्थे त सिंहदरबार भने त्यस्तै अब सिंहदरबार होइन सबै दरबार केही गाउँमा आए जस्तो छ। भेट्न हामीले जनावरहरूको लागि औषधि किन्न पाएको छैन। हजुर अब एकचोटि हाम्रो उपाध्यक्ष अथवा अध्यक्ष दुईटैले सँगै राखेर कुरा गर्न पाए भए झन् राम्रो हुन्थ्यो कि सर। म ठिक छ, हामीले उपाध्यक्षसँग यस विषयमा कुराकानी गरेका थियौँ। तपाईँले गुनासो गरिसके पछाडि हामीले प्रत्यक्ष रूपमा उहाँलाई ध्यानाकर्षण पनि गराएका थियौँ र अहिले पनि हामी मालिकार्जुन गाउँपालिकाका उपाध्यक्षज्यूलाई टेलिफोन सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। हाम्रो टिमका साथीहरू लागिरहनु भएको छ। अब उहाँहरूको ध्यानाकर्षण गराइसके पछाडि उहाँहरूले किन चाहिँ यसलाई चुस्त दुरुस्त रूपमा सेवा प्रवाह गर्ने ढङ्गले यसलाई सञ्चालन गर्न सक्नु भएन? तपाईँहरूले पनि बारम्बार ध्यानाकर्षण गराउनु भएकै छ। कारण चाहिँ के होला? किन चाहिँ यसप्रति बेवास्ता गरियो? के लाग्छ यहाँलाई? यस्तो अब कुरा के भन्थे पार्टी छ नि त सर। यो पार्टी हाम्रो देशमा पार्टी नै त्यही राजनीति नै त्यही हो त सर। अब त्यो राजनीतिक विषयले चाहिँ यहाँ हाम्रो गाउँमा भएको सोझो साझो जनताले चाहिँ बिगार्नु भएको छ क्या। हजुर भनेपछि राजनीतिक प्रतिशोध अलिकति विस्तृत भन्नुहोस् त के कस्तो किसिमको प्रतिशोध हो र विशेष गरी अब एउटा कार्यालय सञ्चालन गर्नुपर्ने ठाउँमा यो राजनीतिक प्रतिशोध गर्नुपर्ने र त्यहाँको सेवा सुविधा चुस्त दुरुस्त बनाउनुको साटो यो प्रतिशोध साध्नुपर्ने यसको कारण चाहिँ के हो? यो तपाईँहरूले के बुझ्नु? पार्टी काङ्ग्रेस र एमालेको उपाध्यक्ष काङ्ग्रेसको अध्यक्ष अनि भइहाल्यो त विवाद सर। त्यहाँ काङ्ग्रेसको मान्छे कार्यकारी निर्देशक भएर आयो भने एमालेको उपाध्यक्ष रिसाउँछ, एमालेको त्यो कार्यकारी निर्देशक भयो भने काङ्ग्रेसको अध्यक्ष रिसाउँछ। त्यो विषयले हामीले कहिलेसम्म दोष बिगाउनु पर्ने छ? भनेपछि त्यहाँ कर्मचारी राख्ने विषयमा चाहिँ यो भनौँ न अलिकति राजनैतिक पहुँचलाई लिएर केही विवाद देखिएका कारणले अहिलेसम्म अलपत्र छ यो कार्यालय, होइन त? तपाईँको बुझाइ यही हो? मेरो बुझाइ त्यही हो पनि के सर। म मेरो घरको मान्छे एकैछिन होल्डमा रहनु होला। यति बेला हामीले टेलिफोन सम्पर्कमा ल्याएका छौँ मालिकार्जुन गाउँपालिकाका उपाध्यक्ष पुष्पा अवस्थी हाम्रो सम्पर्कमा हुनुहुन्छ। उपाध्यक्षज्यू स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर हामीले यसअघि पनि यहाँसँग कुराकानी गरेका थियौँ र त्यही समस्याका विषयमा आज फेरि हामी तपाईँसँग कुराकानी गरिरहेका छौँ। अब यो पशु कार्यालय अझै पनि प्रभावकारी बन्न सकेन, त्यहाँ कर्मचारीहरू नियुक्ति गर्न सकिएन, सेवा सुविधा त्यहाँबाट दिन सकिएन भन्ने किसिमको गुनासो अझै पनि यथावत रह्यो नि। कारण के होला? कारण भनेको सर हाम्रो गाउँपालिकाले निर्णय गर्दा पनि अब प्रशासन चलाउने भनेको गाउँपालिकाको अध्यक्षजीको हातमा हुन्छ। अब बैठकबाट निर्णय गराउने र अस्ति नै हामीले बैठकमा गत साल पनि गाउँ त्यो पशुको दरबन्दी खोल्ने भनेर हामीले गाउँसभाबाट निर्णय गरेर खोल्ने भन्ने गत सालमा निर्णय गरिसकेको हो। त्यसपछि मैले पहल गर्दाखेरि निर्णय गरेकोलाई हामीले विज्ञापन खोल्नुपर्छ, विज्ञापनबाट जनतालाई सेवा दिनुपर्छ कर्मचारी राखेर भन्दाखेरि त्यसमा मैले पटक पहल गर्दा पनि मैले त्यो निर्णयलाई कार्यान्वयन गर्न सकेन। किनभने अध्यक्ष आफ्नो मनमानी ढङ्गले चलेको छ। अध्यक्षले हाकिम र कर्मचारीलाई आफ्नो हातमा लिएको छ। कर्मचारी र हाकिमले पनि मेरो भनेको मान्दैन। मैले यतिसम्म गरेँ कि आफूले सूचना निकालेर हाकिमको टेबलमा राखेर ल सूचना निकाल्नुपर्छ भनेर दबाउ गर्दा पनि त्यो सूचना च्यातियो, अध्यक्षले च्यात्न लगायो र विज्ञापन खोल्न लगाएन। र यस साल पनि अस्ति कार्यपालिकाले निर्णय गरेर यो पशुको कर्मचारी र प्राविधिकहरू पनि हाम्रो केही वडामा कम छैनन्। त्यो वडामा रिक्त रहेको ठाउँमा हामीले अब यो विज्ञापन खोल्नुपर्छ भन्ने एकैजना विज्ञापन खोल्नुपर्छ भनेर हामीले निर्णय गरायौँ। त्यो निर्णय गर्दा पनि त्यहाँ ओडामा अधिकार दिनुपर्छ, ओडाले खोल्नुपर्छ भनेर कार्यपालिकामा निर्णय भयो। मैले त्यति बेला पनि भन्दाखेरि ओडाले खोल्न मिल्दैन, गाउँपालिकामा विज्ञापन खोल्नुपर्छ, गाउँपालिकाबाट नियुक्त हुन्छ, गाउँपालिकामा हुनुपर्छ, यो मेरो बुझाइमा भन्दाखेरि हुँदैन, त्यो ओडाले खोल्नुपर्छ भने अस्ति ओडाले खोल्ने निर्णय गर्यो। अन्त त्यसपछि अस्ति हाम्रो हाकिम साहबलाई त्यो सूचना खोल्नुपर्छ भनेर मैले दाबी गर्दाखेरि उहाँले के भन्नुभयो भने होइन ओडाले खोल्न मिल्ने रहेनछ, पालिकाले खोल्नु पर्ने रहेछ, हामीले ओडाले निर्णय गर्यौँ भने मैले भने त्यति बेला मैले ओडा राख्दाखेरि मेरो भनेको कसैले पनि मान्नु भएन। तपाईँ हाकिम भएर, तपाईँ सदस्य सचिव भएर कानुन बुझेर कानुन पढेर संविधान हेरेर काम गर्नुपर्छ, तपाईँले पनि जबरजस्ती निर्णय लेखाउनु भयो। अहिले गाउँपालिकाले भन्दैछ मेरो भनेको त्यति बेला मानिदिएको भए ओडाको निर्णय हुने थिएन भन्दाखेरि होइन अब हामी खोल्छौँ, यो अब भदौको 15-16 गते पछि हामी विज्ञापन लगाउँछौँ भन्ने अझ पनि कुरा गरेको छ। मलाई विश्वास लाग्दैन, किनभने जबसम्म अध्यक्ष भ्रष्टाचारी हुँदैन, जनताको हितमा काम गर्दैन र ऊ आफ्नो नातागोता
आफ्नो घरका भतिजाहरू बुहारीहरू कर्मचारी भर्ना गर्न सकेको हुने माहौल भएपछि मात्र विज्ञापन खोल्छ, नत्र खोल्दैन। त्यो कारणले उपाध्यक्षज्यू तपाईँले जुन किसिमको आक्रोश यति बेला पोखिरहनु भएको छ, यो आक्रोशलाई आधार मान्ने भने त तपाईँहरूको गाउँपालिका निकै भद्रगोल तरिकाले चलिरहेको छ। यो पशु कार्यालयमा मात्रै होइन, अन्य ठाउँमा पनि यस्ता किसिमका व्यापक समस्याहरूबारे तपाईँले इङ्गित गरिरहनु भएको छ। अब यो राजनीतिक प्रतिशोध, तपाईँहरूको एकअर्काको राजनीतिक प्रतिशोधले र यो भनौँ न आफ्ना कर्मचारीहरू, आफू निकटका व्यक्तिहरू त्यहाँ भर्ती गर्न खोज्ने यो परम्पराले गर्दा एउटा पशु कार्यालयबाट पाउनुपर्ने जुन सेवा सुविधा पाउनुपर्ने हो, त्यो सेवा सुविधाबाट त जनता त वञ्चित भयो नि। यसको मार त जनतालाई पर्यो। हजुरले राम्रो कुरा गर्नुभयो, किनभने म आक्रोशमा आएको होइन, मैले जनताको पीडालाई ध्यानमा राखेर मैले आवाज उठाएको हो। मैले गलत चिजको आवाज उठाउन पाउनुपर्छ, मैले गलत चिजको आवाज उठाएको हो। जनतालाई सेवा सुविधा दिनुको लागि हामी जनप्रतिनिधि भएका हौँ। जनताले हामीलाई विश्वास गरेर त्यो निर्णय गर्ने ठाउँमा पुगाइदिएको हो भने हामीले जनताको सेवा सुविधाको लागि छिटोभन्दा छिटो निर्णय गर्न सकेनौँ भने हामी के को जनप्रतिनिधि भएर जनताले हामीलाई विश्वास गरेर पठाएको अर्थ के रह्यो। मैले त्यसमा के भनेको भने वडा नम्बर 3 को पशुको लागि मैले धेरै अगाडिदेखि कुरा उठाएको, पञ्चायत गाउँदेखि चलेको पशु कार्यालय अहिले हामी नजिकको सरकार भएर त्यो कार्यालयमा हामी तालाबन्दी भएको छ, बन्द गरेका छौँ, कर्मचारी भर्ना गरेका सकेका छैन, जबकि हामी स्थानीय सरकारलाई अधिकार दिइसकेको छ संविधानले। भनेपछि हामीले त्यो निर्णय गर्नुपर्छ, जनतालाई सुविधा दिनुपर्छ। त्यहाँ पनि गाईबस्तुहरूलाई अधिकार हो, बाँच्ने अधिकार त गाईबस्तुको पनि हुन्छ भन्दाखेरि मेरो सुनाइ कसैले पनि सुनेन सर। तर त्यो वडा नम्बर 3 भनेको अध्यक्षजीकै गाउँमा पर्ने हो, तल्लो घर अध्यक्षजीको र मल्लो वडा कार्यालय हो। त्यहाँको जनताले बुझ्नुपर्छ। मैले पटक पटक आवाज उठाउँदाखेरि त्यो कुरा हुन सकेको छैन। त्यो पनि होइन, हजुरले भनिसक्नुभयो धेरै विषयमा त्यहाँ भ्रष्टाचार भएको छ। मैले त्यो भ्रष्टाचार भयो भनेर अख्तियारमा सहित मैले मुद्दा हालेकी छु, त्यो पनि सुनाइ भएको छैन। र मैले पत्रकार सम्मेलन बनायो, कसैले त्यो हाम्रो मल्लिकार्जुन गाउँपालिकाभित्र आएर सत्य तथ्य के हो भन्ने कुरा कसैले पनि बुझ्न सकेको छैन। उपाध्यक्षज्यू, तपाईँ गाउँपालिकाको एक जिम्मेवार जनप्रतिनिधि हुनुहुन्छ। तपाईँलाई जनताले त्यो स्थानमा मत दिएर पठाएका छन्, तर तपाईँले स्वयं आफै आफ्नो गाउँपालिकामा भ्रष्टाचार भइरहेको भनेर यो डरलाग्दो तपाईँले खुलासा गरिरहनु भएको छ। के कुरामा भ्रष्टाचार भएको छ बताइदिनुहोस् त, सक्नुहुन्छ? अब म के कुरामा भन्नु, सबै कुरामा भ्रष्टाचार भएको छ। मैले अब के कुरामा भन्नु पर्यो सर? कर्मचारीको टिओटीमा भ्रष्टाचार भएको छ, किनभने ती कर्मचारीहरू अफिसमा आएको बेलामा पनि उनले टिओटीओ भरेको छ, त्यो पनि भ्रष्टाचार हो। अरू मैले केमा भन्नुपर्छ, सबैमा गाडी चलेको उसमा पनि कमिसन खाएको छ। तपाईँको एउटा म सानो कुरा भन्दा कोरोना सम्बन्धमा पनि भ्रष्टाचार भएको छ। जति सेवा सुविधा कार्यालयबाट हुन्छ ती सबैमा भ्रष्टाचार भएको छ। हेर्ने हो भने हेर्ने निकाय को छ त? हेर्ने निकाय त को पनि छैन। अब तपाईँ आफै जनप्रतिनिधिले यस्तो गुनासो गरिरहँदा कहीँ कतै तपाईँको यो राजनैतिक प्रतिशोधका कारणले तपाईँ यो बताइरहनु भएको त होइन कि भनौँ न एक हिसाबले आफूले लाभ लिन नसकेर तपाईँले त्यो प्रतिशोधलाई अहिले यसरी आक्रोशका रूपमा व्यक्त गरिरहनु भएको त होइन नि, कि के हो? त्यो त भन्ने निकायले सोध्ने निकायले ठिक हो, मान्छेको विचारमा त्यही हुन्छ। अलग अलग पार्टीबाट आएपछि राजनीतिक विवादले गर्दा यो आक्रोश भोगेको हो कि भन्ने कुरा बुझ्नु ठिकै हो। मेरो विचारमा त्यो बुझ्नेले बुझ्ने त्यो तरिकाले बुझ्छ। तर म के भन्छु भने हो ल मैले राजनीतिक हिसाबले प्रतिशोध गरेँ, तर हेर्ने निकायलाई त मैले जानकारी गरेको छु नि, फाल्नो ठाउँमा यो भ्रष्टाचार भएको छ, यस्तो भएको छ उस्तो। मैले जानकारी गरिसकेपछि त्यो के रहेछ भनेर त बुझ्नु त पर्यो नि सर। आएर बुझ्नु पर्यो, बुझ्ने निकाय छ कि छैन हाम्रो यो नेपालमा? हाम्रो समयको सदुपयोग भएको छैन। त्यहाँ कार्यपालिकामा यो हाम्रो गाउँपालिकामा जनताले आउने बेलामा सुविधा पाएको छैन। जनतालाई विभिन्न प्रलोभन पारेर जनताको काम भएको छैन भने यो कसले हेर्ने त? कसले हेर्ने? मैले मेरो दायित्व जो उपाध्यक्षलाई दिएको दायित्व छ त्यो दायित्व मैले वहन गरेकी छु, र यदि गरेको छैन भने त्यो पनि खोज्नु पर्यो नि हजुरले। हस्, ठिक छ। तपाईँले अत्यन्त डरलाग्दो खुलासा गर्नुभएको छ। नागरिकभन्दा बढी पीडित तपाईँ आफै जनप्रतिनिधि भएर पनि आफै पीडित भएको बारे तपाईँको यो जवाफले पनि स्पष्ट पार्दछ। र म यस विषयमा तपाईँले आफ्नो धारणा राख्नुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो विषयलाई हामी गम्भीरताका साथ फलोअप गर्नेछौँ। तपाईँले धेरै कुराको सङ्केत गर्नुभएको छ, यसको सङ्केतको वास्तविकता के हो यसबारे पनि हामी उत्खनन गर्नेछौँ। तपाईँले समय दिनुभयो उपाध्यक्षज्यू, यहाँलाई धेरै धेरै धन्यवाद। अन्त्यमा म भने हजुरलाई के भन्नु खोज्छु भने यो मेरो खालि जवाब मात्र नभइकन हजुरहरूले कुन निकायले आएर हेर्नुपर्छ पालिकामा सत्य तथ्य के हो
यसको सत्य तथ्य जनता सामने बुझाउनुपर्छ भन्ने मैले आशा गरेकी छु र हजुरले मलाई यो अवसर दिनुभएकोमा हजुरलाई पनि धन्यवाद। नमस्कार। हस्, धन्यवाद दिन चाहन्छु। र सुमनजी सुन्दै हुनुहुन्छ? हजुर सर, सुन्दैछु म सर। उपाध्यक्षज्यूसँग कुराकानी गऱ्यौँ र उहाँ आफै पीडित हुनुहुँदो रहेछ। उहाँले धेरै कुराको सङ्केत गर्नुभएको छ। अब यस विषयमा हामी फलोअप पक्कै पनि गर्नेछौँ। आफ्नो गुनासो राख्नु भएको छ। सुन्नु सर। हजुर। अब एकचोटि उहाँसँग चाहिँ मेरो कुरा गर्न दिए भए झन् राम्रो हुन्थ्यो कि सर। ठिक छ, बताउनुहोस् न। यस्तो कि सर, अब एकचोटि अध्यक्षज्यूलाई पनि टेलिफोन सम्पर्कमा ल्याउन सक्छ? ठिक छ, म अनुरोध गर्न चाहन्छु हाम्रो टिमका साथीहरूलाई एकपटक अध्यक्षज्यूलाई टेलिफोन सम्पर्क गर्न सकिन्छ भने गर्नुहोला। उहाँलाई हामी यस विषयमा कुराकानी गर्नेछौँ। सोध्नुहोस् कि तपाईँ कति महिनादेखि गाउँपालिकामा हुनुहुन्न, उपस्थित हुनुहुन्न? अहिले अध्यक्षज्यू उपस्थित हुनुहुन्न? उपाध्यक्षज्यूलाई सोध्नु, तपाईँ कति सोध्नु भएन, अब ठिकै छ उहाँ गइसक्नुभयो, तर कति महिनादेखि तपाईँ अनुपस्थित हुनुहुन्छ गाउँपालिकामा भनेर सोध्नुपर्ने क्वेसन हो है। ए, अहिले उहाँ गाउँपालिकामा उपस्थित हुनुहुन्न उपाध्यक्षज्यू? उहाँ हुनुहुन्न, विगत उहाँ सायद 2-3 महिना नै भइसक्यो होइन। ठिक छ, उहाँले धेरै आरोपहरू पनि लगाइरहनु भएको छ, आफूलाई बाइपास गर्न खोजिएको भन्ने बारे उहाँका आफ्नो असन्तुष्टिहरू पनि छ। आफै आरोपी हुनुहुन्छ, उहाँ पनि आरोपी हो। हाम्रो अध्यक्ष र त्यो उपाध्यक्ष दुईटै आरोपी हुनुहुन्छ। हजुर। तपाईँ एकचोटि अध्यक्षज्यूलाई कुरा गर्न लगाउनुहोस्, उहाँले पनि उहाँलाई त्यस्तै जवाब दिनुहुन्छ। एकचोटि कुरा गर्न लगाउनुहोस् न सर। ठिक छ, हामी प्रयास गरिरहेका छौँ अध्यक्षज्यूलाई टेलिफोन सम्पर्क गर्ने र उहाँसँग सम्पर्क हुन सकिरहेको छैन। मलाई जानकारी प्राप्त भएअनुसार अध्यक्षज्यूलाई पनि हामी टेलिफोन सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। यद्यपि उहाँसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ कि जनप्रतिनिधि आफैले पनि त्यहाँबाट असन्तुष्ट पोख्नु, गुनासो गर्नु अत्यन्त दुःखद पक्ष हो। नरेन्द्र सिंह धामी हाम्रो टेलिफोन सम्पर्कमा जोडिने प्रयासमा हुनुहुन्छ, जो बालिका। हेलो सर। हजुर, एकैछिन होल्डमा रहनु होला है सुमनजी, हामी जोड्ने प्रयास गरिरहेका छौँ। नरेन्द्र सिंह धामीजी जो अध्यक्ष हुनुहुन्छ उहाँसँग हामी कुराकानी गर्छौँ। अध्यक्षज्यू हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। अध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद हजुर। हजुर, अब यहाँको गाउँपालिका के गरी चलिरहेको छ सर? भर्खरै हामीले उपाध्यक्षज्यूसँग कुराकानी गऱ्यौँ, उहाँले आफ्नो किसिमको असन्तुष्टि पोखिरहनु भएको छ, बिलौना पोख्नु भएको छ, गाउँपालिकामा भ्रष्टाचार बढेको भनेर तपाईँकै गाउँपालिकाका जनप्रतिनिधिले खुलेआम यति बेला मिडियामा बोल्नुभयो। र सँगसँगै सुमन धामीजी जो हुनुहुन्छ गुनासोकर्ता स्थानीय, उहाँले के भनिरहनु भएको छ भने त्यहाँ रहेको पशु कार्यालय अहिले सञ्चालनमा आउन सकेको छैन कि तपाईँहरूको राजनैतिक प्रतिशोधका कारण कसलाई त्यहाँ कर्मचारी भर्ती गर्ने भन्ने तपाईँहरूको प्रतिशोधका कारण यो कार्यालय सञ्चालनमा आउन सकेन भनेर यो गुनासो पनि आएको छ। के हो यसको वास्तविकता? वास्तवमा भन्नुपर्दा अब उपाध्यक्ष जस्तो मान्छे, जिम्मेवार मान्छेले यस्ता कुरा भन्नुहुन्थेन जस्तो लाग्छ मलाई। कुनै पनि प्रतिशोधका कारणले गाउँपालिकामा त्यस्तो भएको होइन। र दुःखका साथ म के भन्न चाहन्छु भने हामी निर्वाचित भएको झन्डै तपाईँको 4 वर्ष हुन आँट्यो। आजका मितिसम्म पनि प्रमुख प्रशासकीय अधिकृता हामीले पाएका छैनौँ। प्रमुख प्रशासकीय अन्य कर्मचारी, शाखाका कर्मचारीहरू पनि हुन आवश्यक जनशक्ति हुन नसक्दा हामीले जुन प्रभावकारी रूपमा कामहरू गर्नुपर्थ्यो त्यो हुन नसकेको कुरा म स्वीकार गर्न चाहन्छु। अनि जुन चाहिँ नै तपाईँको भ्रष्टाचारका कुराहरू आएका छन्, यो विषयमा कतै गाउँपालिकाबाट कुनै ठाउँमा त्यस्तो भ्रष्टाचार भएको छ भने त्यसका निमित्त मजासित तपाईँको भ्रष्टाचार हेर्ने निकायहरू, अख्तियार दुरुपयोग अनुसन्धान छ, राष्ट्रिय सतर्कता केन्द्र छ, जिल्ला प्रशासन छ र अन्य न्यायालयहरू पनि छन्। र त्यसमा जसको चाहिँ इच्छा नलागेर चाहिँ यो भएको भन्ने आशंका छ, त्यसमा उहाँहरूले उजुरी गर्नु भने त्यसमा सहयोग गर्न म तयार छु। ठिक छ, जनप्रतिनिधि आफैले भ्रष्टाचार भएको भनेर आफ्नो गाउँपालिकाका बारेमा बोलिरहँदा यो प्रश्न तपाईँलाई हामीले गरेका छौँ। यससँग सम्बन्धित रहेका छानबिन गर्ने निकायहरू पक्कै पनि छन्, उहाँहरूको समेत यति बेला हामी गम्भीर रूपमा ध्यानाकर्षण गराउन चाहन्छौँ। तपाईँ हाम्रो कुराकानीका आधारमा र यो कुराकानीका आधारमा अख्तियारको र सँगसँगै राष्ट्रिय सतर्कता केन्द्रको पनि गम्भीर रूपमा ध्यानाकर्षण होस् छानबिनका लागि। र अर्को महत्त्वपूर्ण कुरा भनेको तपाईँले प्रमुख प्रशासकीय अधिकृत अझैसम्म पनि त्यहाँ नियुक्त गर्न सकिएको छैन भन्नुभयो। यसमा त तपाईँहरूकै राजनैतिक प्रतिशोध कसलाई राख्ने, आफ्नो निकटका व्यक्तिहरूलाई राख्ने भन्ने किसिमको लडाइँले चाहिँ यो राख्न नसकिएको रहेछ नि त। यो वास्तवमा यस कुरामा पनि सत्यता छैन। मैले अझै पनि भने गाउँ कार्यपालिकाबाट गत वर्ष र त्योभन्दा पहिला पनि आवश्यक जनशक्ति व्यवस्थापन गर्ने, भर्ना गर्ने भनेर कार्यपालिकाले निर्णय गरिसकेपछि अनि यो कार्य सञ्चालन गर्ने भनेको त कर्मचारी तन्त्रले हो। जहाँ प्रमुख प्रशासकीय अधिकृत नै छैन त्यो ठाउँमा कसरी जनशक्तिको व्यवस्थापन हुन्छ? र आज
तपाईँको जनप्रतिनिधि भएर जो चाहिँ कम्प्लेन गर्ने कमेन्ट गर्ने मान्छेहरू छन् उहाँहरूलाई म प्रश्न गर्न चाहन्छु। यत्रो वर्षसम्म अब राजनीतिक प्रतिशोध त भन्दिनँ म, र हामीले प्रशासकीय अधिकृत नपाउँदासम्म उहाँहरूको चाहिने भूमिका के रह्यो, उहाँहरूको चाहिने प्रयत्न प्रयास के रह्यो, त्यतातिर पनि उहाँहरूको ध्यान आकर्षण गर्न चाहन्छु म। यदि त्यो विषयमा म स्वीकार गर्न चाहन्छु, हामीले कर्मचारी भर्ना गर्न सकेका छैनौँ र यो अध्यक्ष उपाध्यक्षले मात्रै कर्मचारी भर्ना गर्ने विषय पनि होइन। यसका निमित्त तपाईँको कार्यपालिकाले निर्णय गरेर आवश्यक जनशक्तिका लागि बजेट समेत विनियोजन गरिसकेको अवस्थामा कर्मचारीबाट जो चाहिँ विज्ञापन हुन नसक्नु, भएका विज्ञापन पनि तपाईँको प्रकाशन हुन नसक्नु, त्यो त्यत्तिकै बसेको अवस्था पनि छ। र यसका विषयमा पनि मैले मजासित बहस गर्न छानबिन, यदि कुनै निकायले छानबिन गरिदिन्छ र त्यो विषयमा चाहिँ बसेर चाहिँ टक गर्न तयार छु। अध्यक्षजी, अब यति बेलासम्म प्रमुख प्रशासकीय अधिकृत नियुक्त गर्न सकिएको छैन। अन्य नगरपालिका मातहत रहेका कार्यालयको अवस्था दयनीय छ। अब जनताले पाउनुपर्ने सेवा सुविधा पाएका छैनन्, तपाईँका जनप्रतिनिधि आफै गुनासो गरिरहेका छन्। अब यो सबै कुराको कमजोरी हुनेको दोष चाहिँ कसलाई दिने, कसले लिने यो दोष? अब यसका निमित्त जो आज चाहिँ कम्प्लेन गरिरहेका जनप्रतिनिधिहरूलाई विनम्रताका साथ अनुरोध गर्न चाहन्छु म। तपाईँको प्रयास कति भयो? आफू जिम्मेवार एउटा उपाध्यक्ष जस्तो पदमा त्यो पनि यति बेलाको त्यो जो न्यायिक समिति छ, तपाईँको न्यायालय अदालत नै छ त्यहाँ, त्यो क्षेत्रबाट कतिको सहयोग भयो भन्ने कुरा पनि हो। र यो विषयमा तपाईँको अध्यक्षको हैसियतले कुनै ठाउँमा मैले भागभन्डा मागेको कुनै किसिमको दलीय चाहिँ त्यो इच्छा राखेको भयो भने मैले अन्य कुरा त छोड्नु, राजनीति छोड्न तयार छु म। एकैछिन होल्डमा रहनुहोला। स्थानीय सुमनजी हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। सुमनजी सुन्दै हुनुहुन्छ? अध्यक्षज्यू पनि हाम्रो लाइनमा आउनुभयो, उहाँको कुरा पनि तपाईँले सुन्नुभयो। तपाईँका प्रश्नहरू के छन् बताउनुहोस् त। सर, अब मेरो प्रश्न त अब मलाई के भनौँ, अब दुईटैले सँगै राखेर कुरा गर्न मिल्छ कि सर? भन्नुहोस् न। अब उहाँ उपाध्यक्षज्यू गइसक्नुभयो, विदा भइसक्नुभयो। दुईटैले सँगै राखेर कुरा गर्न पाए झन् मजा आउँथ्यो कि सर? ठिक छ, अध्यक्षज्यू प्रति तपाईँको भनाइ के छ, उपाध्यक्षज्यू प्रति तपाईँको भनाइ के छ, राख्नुहोस् न। अब यो दुईटै प्रति के छ भने चाहिँ तपाईँ दुईटै कति महिनादेखि गाउँपालिकामा अनुपस्थित हुनुहुन्छ, त्यो चाहिँ भनिदिनु पर्यो होइन? हजुर। अनि त्यो भेटेरिनरी हस्पिटल जुन अस्पताल छ, पशु स्वास्थ्य कार्यालय, त्यो चाहिँ बन्द भएको कति वर्ष भयो र अहिलेसम्म किन त्यसमा चाहिँ कुनै पनि व्यक्ति अथवा एकजना त्यहाँ डाक्टर त होला नि, सरकारबाट खटाउँछ, सरकारबाट त्यहाँ भनेर त्यहाँ एउटा घर छ होइन, त्यो घर एउटा कुनै व्यक्तिलाई चाहिँ भाडा तिरिरहेको छ। त्यो घर पहिल्यैदेखि त्यो अब भाडामा थियो। अब उहाँलाई त्यो सरकारले पैसा तिरिरहेको छ, भाडा तिरिरहेको छ, तर त्यो ठाउँमा त्यो हस्पिटलमा औषधि र डाक्टर नहुनुको कारण के हो? ठिक छ। अब अध्यक्षज्यू, ठिक छ, अध्यक्षज्यूलाई म अन्तिम प्रश्न गर्न चाहन्छु। अध्यक्षज्यू सुन्दै हुनुहुन्छ? अब तपाईँहरूको यो जुङ्गाको लडाई, एकअर्काको जुङ्गाको लडाईले गाउँपालिका सधैँ गरी यसै गरी भद्रगोल तरिकाले चल्नुपर्ने अवस्था कहिलेसम्म रहने हो र गाउँपालिकालाई व्यवस्थित तरिकाले तपाईँहरू कहिले चलाउनुहुन्छ त? यो जुङ्गाको लडाई तपाईँहरूको कहिलेसम्म? जुङ्गाको लडाई भन्ने कुरामा म सहमत छैन। यो त त्यही देखियो, प्रश्न देखियो, तपाईँहरूको जुङ्गाकै लडाई हो। डिस्टर्ब हो भने त्यसको जिम्मेवारी मैले नैतिक रूपले लिनुपर्ने हुन्छ। हजुर। मैले अघि पनि भने कर्मचारी व्यवस्थापनका निमित्त हामीले बजेट विनियोजन गर्ने, तपाईँको विज्ञापन गर्ने निर्णय कार्यपालिकाले गरिसकेपछि त्यो परीक्षा, त्यो जाँच लिने अध्यक्ष उपाध्यक्षले त होइन। त्यसका निमित्त हामीलाई चाहिने प्रशासकीय अधिकृत हो चाहिने। आजका मितिसम्म प्रशासकीय अधिकृत हामीले पाएका छैन। भएका मान्छे पनि तपाईँको 2 महिनामै मन्त्रालयले सर्वा गरिदिएको छ भने सरकारले छिटै, मेरो अपेक्षा के छ भने सरकारले यत्रो समयसम्म प्रशासकीय अधिकृत विहीन राखेको गाउँपालिकामा तत्काल प्रशासकीय अधिकृतको व्यवस्थापन गरिदियोस् र हामीले जो बजेट विनियोजन गरेका छौँ, विभिन्न ठाउँमा जनशक्ति भर्ना गर्नुपर्ने छ, आज पनि तपाईँको जनताले सेवा पाउन सकेको छैन। त्यसका निमित्त सरकारले तत्काल चाहिँ व्यवस्था गरिदियो भने त्यसका निमित्त हामीले के गर्नुपर्छ त्यसका निमित्त तयार छौँ। हस्, आफ्नो तर्फबाट पहल गर्नुहोस् तपाईँहरू पनि, र यदि सकारात्मक कुराका लागि हो भने हामी पनि तपाईँहरूको पक्षमा छौँ। तर तपाईँहरूको जुन यो जुङ्गाको लडाई देखिएको छ, यसका कारण आम नागरिकहरू मारमा परिरहेका छन् र मातहत रहेका कार्यालयहरू कर्मचारी विहीन हुनुपर्ने र प्रमुख प्रशासकीय अधिकृत स्वयं नगरपालिका विहीन हुनुपर्ने, यो गाउँपालिका विहीन हुनुपर्ने अत्यन्त यो गम्भीर विषय हो। यसतर्फ तपाईँहरूको ध्यान आकर्षण होस् र सरकारवाला निकायको पनि
ध्यान आकर्षण होस्, हामी यही चाहन्छौँ र यो समस्याको अन्त्य होस्। यो विषयलाई फलोअप गर्नेछौँ। समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हुन्छ हुन्छ, धन्यवाद। र सुमनजी, यहाँलाई पनि धन्यवाद दिन चाहन्छु। अत्यन्त गम्भीर विषयमा यहाँले गुनासो गर्नुभयो र यस विषयलाई लिएर सम्बन्धित निकायसँग कुराकानी पनि भएको छ। यो विषयलाई हामी फलोअप गर्नेछौँ। तपाईँलाई पनि म समय र जानकारीका लागि धन्यवाद दिन चाहन्छु। हेलो सर, सुन्नु न। हेलो हजुर, बताउनुहोस् न, छोटोमा बताउनुहोस् है। अब छोटोमा बताउँछु। यो जुन प्रशासकीय अधिकृत भन्नु त्यो चाहिँ कुन निकायबाट नआएको होइन? कुन निकायमा पहल चाल्दै चाहिँ आउँछ त्यो हामी पहल चाल्नु कि त्यहाँको भएको अब कि विस्तृतमा यो गाउँपालिकामा धेरै विषयहरू बारे यति बेला खुल्न आएको छ, धेरै समस्या देखिएको बारे। यस विषयलाई हामी हाम्रा टिभी जर्नलिस्ट मार्फत फलोअप गर्नेछौँ र आगामी दिनमा दर्शकहरूलाई देखाउनेछौँ भन्दै आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। घर तथा भौतिक संरचना निर्माणमा क्रसर उद्योगको ठूलो योगदान छ। मुलुकभर 700 यस्ता उद्योग छन्, तर 7 वर्षदेखि यी कुनै पनि उद्योग नवीकरण छैनन्। नवीकरण नभए पनि स्थानीयदेखि केन्द्रसम्मका सरकारले 7 थरी कर असुल गर्छन्। अर्बौं लगानी गरिएका क्रसर उद्योग नवीकरण नहुँदा भने उद्योगीले निकै शास्ति पाउनु परेको छ। यति मात्र होइन, नवीकरण नभएको भन्दै प्रहरी प्रशासन, स्थानीय राजनैतिक दलका नेता कार्यकर्ता र टोले गुण्डाले असुली धन्दा चलाउने गरेको गुनासो बढेको छ। यस विषयमा थप कुराकानी गर्नेछौँ। सबैभन्दा पहिले भैरहवाबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेले पठाएको यो रिपोर्ट हेर्नुहोस्। नवलपरासी र कपिलवस्तुमा 2 क्रसर उद्योग सञ्चालन गर्दै आएका भैरहवाका व्यवसायी चन्द्रमणि अधिकारीले गएको आर्थिक वर्षमा सरकारलाई आयकर, मूल्य अभिवृद्धि कर, सवारी वातावरण, सडक दस्तुर र विद्युत महसुल गरी 2 करोड 25 लाख रुपैयाँ बुझाए। यस अघिका वर्षमा पनि उनले यसरी नै वार्षिक करोडौं राजस्व बुझाउँदै आएका थिए। सरकारलाई आर्थिक करोडौं राजस्व तिर्ने अधिकारीले आफूलाई कुनै समस्या पर्दा भने आफ्नै उद्योग धितो राखेर 1 पैसा कर्जा लिन सक्दैनन्। उद्योगी अधिकारीले यो समस्या झेल्दै आएको 7 वर्ष भयो। 2071 यता सरकारले क्रसर उद्योग नवीकरण नगरेपछि उनले यो समस्या भोग्दै आएका हुन्। उनको 2 उद्योगमा गरी 10 करोड बढी लगानी गरेका छन्। सरकारलाई अगर यो व्यवस्थितै गर्न सकिन्न, यो अवैधानिक हो भने पार यसले सबैलाई बन्द गरेर वैधानिक ठाउँमा हस्तान्तरण गरिदिए पनि हुन्थ्यो, या त यिनीहरूलाई नवीकरण गरेर एउटा व्यवस्थित गराएर कमसेकम ब्याङ्क वित्तीय संस्थाहरूबाट उहाँहरूले कर्जाहरू लिएर अरू पनि धेरै काम गर्न सक्ने ऊर्जावान बनाइदिए हुन्थ्यो भन्ने हामी व्यवसायी सबैको माग हो। यावत रूपमा स्थानीय निकायका करदेखि रोयल्टीदेखि लिएर गएर तपाईँको मूल्य अभिवृद्धि कर, भ्याट अनि राजस्व सबै तिरिरहेको छ उद्योगहरूले। के कारणले नवीकरण गरेको भने हामी पनि बुझेको छैनौँ। तर के हो भने नवीकरण नहुँदाखेरि चाहिँ तपाईँको चाहिँ ब्याङ्कले चाहिँ लगानी गरेको छैन, ब्याङ्कमा चाहिँ ब्याज चाहिँ पुरानो रिन्यू हुन सकेको छैन। राज्यलाई यो के हो भनेको जब यत्रो निकायमा हामी कर तिर्दैछौँ भने राज्यले किन यसलाई नवीकरण नगर्नु? मुलुकभर करिब 700 क्रसर उद्योग छन्। लुम्बिनी प्रदेशमा मात्र 200 उद्योग छन्। यी सबै उद्योगीले अधिकारीले जस्तै समस्या भोग्दै आएका छन्। 2076 मा संसदको प्राकृतिक स्रोत साधन समितिको निर्देशनमा सरकारले नयाँ मापदण्ड ल्यायो। मापदण्डमा घना बस्ती, वन, मठ मन्दिर र शैक्षिक संस्थादेखि 2 किलोमिटर तथा नदी, पक्की पुल, राजमार्ग, विद्युतको हाइटेन्सनदेखि 500 मिटर टाढा क्रसर उद्योग राख्नुपर्ने प्रावधान राखिएको छ। उक्त मापदण्डमा मुलुकभरका कुनै उद्योग पर्दैनन्। 2073 मा नेपाल क्रसर तथा खानी उद्योग महासंघ र सरकार बीच सरकारले मापदण्डमा पर्ने ठाउँको खोजी गर्ने, सडक र विद्युतको व्यवस्था गरी स्थानान्तरणमा लाग्ने खर्च बेहोर्ने सहमति भयो। अहिलेसम्म सहमति कार्यान्वयन भएको छैन। उद्योगीले पटक पटक मापदण्ड कार्यान्वयनमा जोड दिँदै आएका छन्, तर सरकारले उचित ठाउँ व्यवस्थापन गर्न त सकेको छैन नै, उद्योग नवीकरण समेत गरेको छैन।
यो यदि चाहिँ राज्यलाई आवश्यक छैन भने बन्द गर्नु पर्यो, होइन भने नवीकरण गर्नु पर्यो। यदि हामी सधैँभरि खोला खनेर खोला दोहन गरेर हामी बस्नेमा छैनौँ, हामी खानी दिन्छौँ भने खानीमा जान्छौँ, राज्यले गरेर निर्णयमा हामी चाहिँ मान्न तयार छौँ भन्दा पनि राज्यले चाहिँ नसुनेर बसेको अवस्था छ। यसलाई विकराल जुन स्थिति छ, हजारौँको रोजगारी गुमेको अवस्था छ, यसलाई कसरी निकास दिने भन्ने राज्यमा बसेका राज्यका निकायहरूले चाहिँ यसलाई संयमित रूपमा सोचेर यसलाई चाहिँ एउटा देश यस्तो पूर्वाधार निर्माणमा गइरहेको अवस्थामा उहाँहरूले चाहिँ यसलाई अलिकति बुद्धि पुर्याउने छ भन्ने हाम्रो आशा छ। 5 करोड पुँजीसम्मका उद्योग घरेलु तथा साना उद्योग कार्यालयमा दर्ता हुन्छन्। तत्कालीन समयमा 5 करोड पुँजी राखेर क्रसर उद्योग व्यवसायीले घरेलु कार्यालयमा दर्ता गरे। सङ्घ प्रदेशको अधिकार विभाजनपछि नयाँ उद्योग ऐन आयो। सङ्घले क्रसर उद्योग केन्द्र सरकार मातहत राख्यो। त्यसैले नवीकरणको अधिकार नदिएको भन्दै घरेलुले पहिला दर्ता भएका उद्योग समेत नवीकरण गरेको छैन। जब यो सङ्घ र प्रदेशको अधिकार विभाजन भएपछि नयाँ उद्योग व्यवसाय ऐन आयो नि, केन्द्रले नयाँ जारी गरेको नयाँ उद्योग व्यवसाय ऐनमा खानी सम्बन्धी उद्योग, मदिरा सम्बन्धी उद्योग, त्यसपछि सुर्ती सम्बन्धी उद्योग र संविधानको अनुसूची कति 5 कि कति भन्ने छ त्यसको अधिकार क्षेत्रभित्रका उद्योग सङ्घीय अधिकार क्षेत्र अन्तर्गत राखेको हुनाले हाम्रो कार्यालय प्रदेश मातहतको कार्यालय भएको हुनाले सङ्घले त्यो उद्योग व्यवसाय ऐन बनाउँदा त्यो अधिकार यी प्रदेशका घरेलु तथा साना उद्योग कार्यालयले प्रदान नगरेको हुनाले नवीकरण लगायत ती सम्बन्धी उद्योग प्रशासन सम्बन्धी काम कुनै पनि हुन सकेको छैन। मुलुकभरका क्रसर उद्योगमा प्रत्यक्ष अप्रत्यक्ष गरी 2 लाखले रोजगारी पाएका छन्। क्रसर उद्योगहरूले वार्षिक सरकारलाई अरबौं राजस्व तिर्छन्। सुरुमा सरकारले नदी, विद्यालय, वन लगायतको क्षेत्रमा धमाधम उद्योग खोल्न अनुमति दियो। अहिले मापदण्डको नाममा नवीकरण बन्द हुँदा अरबौं लगानी गरेका उद्योगीले समस्या झेल्नु परेको गुनासो गरेका छन्। दर्शक महानुभावहरू, मुलुकभर रहेका करिब 700 उद्योगहरू अहिले बिना नवीकरण सञ्चालनमा छन् र जसका कारण स्थानान्तरण पनि भएका छैनन् कतिपय अवस्थामा र नहुँदा मापदण्ड विपरीत चलेका छन्, मापदण्डमा छैनन्। यो अवस्थामा राज्यले उद्योगबाट अर्बौंको कर असुली गर्छ तर तिनलाई एउटा सिस्टममा ल्याउनका लागि नवीकरण गर्नका लागि भने चासो नदेखाएको अवस्था छ, जसको प्रत्यक्ष मारमा भने उद्योग व्यवसायीहरू परिरहेका छन् र यससँग सम्बन्धित रहेका अन्य रोजगारीमा रहेका मानिसहरू पनि यसको असरमा परिरहेका छन्। राज्यले यी सबै विषयलाई एउटा सिस्टममा ल्याउनु पर्दछ भन्ने मान्यतासहित यो रिपोर्ट हामीले प्रसारण गरेका छौँ र यस विषयमा थप कुराकानी गर्नका लागि क्रसर उद्योगी एवं रोडा ढुङ्गा व्यवसायी सङ्घ लुम्बिनी प्रदेशका अध्यक्ष हुनुहुन्छ गोपाल गेवाली हाम्रो सम्पर्कमा। गोपाल सर, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर हजुर नमस्ते, धन्यवाद सर, भन्नुहोस्। हजुर, हामीले रिपोर्ट प्रसारण गऱ्यौँ। अब 7 वर्षदेखि क्रसर उद्योगहरू नवीकरण नभएको बारे समाचार सम्प्रेषण गऱ्यौँ र यो किन हुन सकेन, किनभने तपाईँहरूले अर्बौंको भनौँ न उद्योगी व्यवसायहरूले ट्याक्स तिरिरहेका छन्, अर्बौं लगानी गर्नुभएको छ, तपाईँहरूले राजस्व तिरिरहनु भएको छ, तर यति हुँदाहुँदै पनि किन चाहिँ यो नवीकरण हुन सकेन अथवा सही ठाउँमा स्थानान्तरण गर्न सकिएन कतिपय अवस्थामा, जसका कारण मापदण्ड विपरीत पनि चल्नुपर्ने बाध्यता छ, होइन त? हजुर, किन हजुर यो किन सर भने अब खास मापदण्ड भन्ने यो पछि बनाएको मापदण्ड सर, यो हामीले त्यतिखेर चाहिँ नेपाल सरकारको पुरै मापदण्ड अनुसार कहाँ बेच्ने कहाँ राख्ने भनेर राखेका उद्योग हुने नि। सरकारले पछि चाहिँ यसको अलिकति व्यवस्थित र अलिकति यसलाई व्यवस्थित गर्नको लागि नियम कानुन मापदण्ड बनाएको। त्यसमा चाहिँ अब त्यो मापदण्ड अनुसार नेपालमा कहीँ पनि कर्सर राख्ने ठाउँ छैन सर। तर अब हामीले राज्यले राज्यले हामीलाई के ठाउँ दिनु पर्यो, त्यो ठाउँमा हामी जान तयार छौँ। अहिले भएको ठाउँमा राज्यलाई मापदण्ड वातावरण बिग्रिन्छ, जनतालाई नोक्सान हुन्छ, देशलाई घाटा हुन्छ, हामी नयाँ ठाउँमा जान तयार छौँ। सरकारले न नयाँ ठाउँ दिन सक्ने, न हाम्रो नवीकरण गर्न सक्ने र हाम्रो न क्षतिपूर्ति दिन सक्ने। यदि राज्यलाई आवश्यक छैन यदि उद्योग भने भोलिको दिनबाट आज राज्यले चाह्यो भने, सरकारले चाह्यो भने 1 मिनटमा नेपालभरि क्रसर बन्द गर्न सक्छ। बन्द गरेर चाहिँ देखाएर राख्न सक्नु पर्यो, कि हामीलाई निकास दिनु पर्यो, कि क्षतिपूर्ति दिनु पर्यो, कि ठाउँ दिनु पर्यो, कि बन्द गर्नु पर्यो राज्यले त, होइन सर? हो, अब हाम्रो भनाइ यही छ सर। यसको असर चाहिँ के परिरहेको छ? विशेष गरी क्रसर उद्योगमा करिब 2 लाख बढीले रोजगारी पाएका छन्, प्रत्यक्ष अप्रत्यक्ष रूपमा तपाईँहरूको अर्बौं लगानी छ, होइन? यसको प्रत्यक्ष असर चाहिँ के परिरहेको छ, यसबारे पनि बताइदिनुहोस् न।
होइन असर त यसले परिरहेको छ। तर अब असर त यहाँ के छ भने अदृश्य रूपमा काम गर्नेवाला अलिकति मलजल गरेको छ। केही मान्छे व्यवसायहरूबाट गैर व्यवसायहरूले फाइदा लिने यो चाहिँ अलिकति मापदण्ड नपुगेको यो पुगेको भनेर केही मान्छेहरूले तलफिल गर्ने चाहिँ मौका मिलेको छ। यसलाई नियमन नगर्नाले यसलाई चाहिँ जतिसक्दो नियमन गर्यो भने यसलाई सिस्टममा बसाल्यो भने आखिर व्यवसाय न हो। हामी व्यवसाय त सिस्टममा राख्यो भने त व्यवसाय अनुसार गर्न सक्छौँ। त्यसले गर्दा प्रत्यक्ष रोजगारी भन्दा पनि रोजगारीहरू त चलिरहेको छ, काम त चलिरहेको छ। राज्यले कर लिएकै छ, भ्याट लिएकै छ, ट्याक्स लिएकै छ। एउटा गाउँपालिका एउटा नगरपालिका करोडौँ राजस्व उठाइरहेको छ। केवल यो हामीले चाहिँ अवैध बनाउनलाई, ब्याङ्कको लोन खान नदिनलाई र अलिकति तर्साउनलाई त अवैध छ भन्नको लागि मात्रै बनाइयो कि न बन्द गरेको छ न चल्न दिएको छ कि बिचमा छ सर। हजुर, भनेपछि जो मापदण्ड विपरीत चलिरहेका क्रसर उद्योग हुन् उनीहरूलाई चलिरहेकै छ, फाइदा भइरहेको छ होइन। तर जो व्यवसायमा पनि एउटा इमान्दारीका साथ गर्ने हुन् उनीहरूलाई चाहिँ घाटा भएको छ। हजुर हजुर हजुर, सबभन्दा यो नियमन नगर्दाखेरि चाहिँ राज्यले पनि पश्चिम सभामा त्यसको चाहिँ आम्दानी लिन सकेको देखिँदैन र यसलाई व्यवस्थित गर्ने नाममा हामी व्यवसाय पनि यसलाई एउटा व्यवस्थित गरिदियो भने हामी अथवा यो काम गर्थ्यौँ गर्दैनौँ अरू काम गर्न पनि सक्छौँ नि, हामीले केरसरै गरेर बस्नुपर्छ भन्ने त छैन नि। तर राज्यलाई यिनी आवश्यक होइन भने हटाउनु पर्यो, हो भने त यसलाई व्यवस्थित गरेर व्यवस्थित गर्यो भने यसबाट ठुलो एउटा अरू केही नभए पनि यसलाई यो धेरै मन्त्रालयमा राखेर धेरै यो झन्झटिलो गर्नभन्दा एउटा ढुङ्गा गिटी प्राधिकरण खोलेर यसलाई नियमन गर्न सकिन्छ सर। होइन भने अर्को कुरा के गर्न सकिन्छ नि, एउटा प्रदेशमा 2टा अथवा 3टा एउटा औद्योगिक क्रसर औद्योगिक ग्राम गराएर त्यो मापदण्ड अनुसार नेपालमा क्रसर राख्ने ठाउँै छैन। त्यस हिसाबले चलाउँदा पनि राज्यलाई फाइदा हुन्छ जस्तो लाग्छ हामीलाई। हाम्रो त अब हामीले भनेर मात्रै भएन सर, त्यही नै छ हाम्रो भनाइ। अब उद्योग विभागले चाहिँ के भनिरहेको छ तपाईँहरूलाई? होइन, उद्योग विभागले त त्यही मापदण्डमै पुरानै मापदण्ड निकाल्नुहुन्छ। उहीँ तपाईँको चाहिँ बिराला घाटिया घन्टी कले झुडानी भन्छ जस्तो हो। अब के अरे सर, सबैलाई चाहिएको छ। अब देश अब तपाईँको सरकार भएको पार्टीले चाहिँ यसलाई निकास दिनुपर्छ भन्छ, अनि प्रतिपक्ष जो भयो उसले यसको विरोध गर्छ, फेरि प्रतिपक्ष सरकारमा आउँछ, फेरि उसले यसलाई व्यवस्थापन गर्नु पर्यो भन्छ, फेरि अर्कोले विरोध गर्छ। यो त एउटा राष्ट्रिय सहमति नभइकन अब यो धेरै विभाग आइसकेको चिज हो। एउटा राष्ट्रिय सहमति गरेरै यिनी उद्योगलाई एउटा व्यवस्थापन गर्यो भने एउटा राम्रै फल निक्लिन्छ। र रहेका नेपालमा रहेका अब यो हामीले मुटु कलेजो भनिरहेको छौँ, डाँडाघाटाहरू भयो, अहिले सिमेन्ट फ्याक्ट्रीहरूले चाहिँ सबै डाँडाहरू खन्दाखेरि चाहिँ वातावरण नबिग्रिने, अनि आयोजना कोर्डिनेटले जम्मै सम्माउँदाखेरि वातावरण नबिग्रिने, फेरि एउटा सामान्य किसानले एउटा चाहिँ गाउँको बजारको मान्छेले एउटा स्कुल टोर्नर टोइलेट बनाउँदाखेरि सबै बिग्रिने, सबै जाने भन्ने सोच भयो कि विरोधमाथि विरोध भयो सर। यो त अब हामीले के गर्ने? हस्, म समय र जानकारीका लागि धन्यवाद दिन चाहन्छु र सम्बन्धित निकायसँग हामी पनि कुराकानी गर्नेछौँ यस विषयमा। टेलिभिजनले यसलाई अलिकति उजागर गरिदिएर यसलाई समस्या समाधान, यसलाई यस अथवा न अथवा भोलि यसलाई निकास दिने राख्ने नराख्ने अलिकति पहल गरिदिनु गएमा अलिकति आवाज उठाएर यहाँको चाहिँ न्युज 24लाई विशेष धन्यवाद दिन्छु, यहाँहरूको टिमलाई पनि है सर। हस्, धन्यवाद। दर्शकबिन, विशेष गरी अर्बौंको लगानी क्रसर व्यवसायीहरूले गरेका छन् र त्यसमध्ये सरकारले मापदण्डमा ल्याउन भने अझै पनि सकेको स्थिति छैन। एउटा सिस्टममा ल्याएर यी सबै उद्योगहरूलाई नवीकरण गरेर व्यवसायीहरूलाई पनि बाँच्ने आधार दिन सकेको छैन र जसका कारण अहिले नवीकरण बन्द गरिदिएर कामै भने बन्द भएको होइन। जो मनोमानी ढङ्गले अवैध रूपमा क्रसर व्यवसायमा लागेका छन् ती मानिसहरूलाई मजाले फाइदा भइ नै रहेको छ र यसमध्ये कतिपय सबै व्यवसायमा सबै बेइमान पनि हुँदैनन्। केही इमान्दार व्यक्तिहरू, इमान्दार उद्योगी व्यवसायीहरूले अर्बौंको लगानी गरेका छन्, त उनीहरूको नवीकरण नहुँदा उनीहरूले आफ्नो उद्योग व्यवसाय कसैलाई बेच्न पाएका छैनन् अथवा त्यससँग सम्बन्धित रहेका ब्याङ्कबाट त्यस रिलेटेड लोन लिन पाएका छैनन् र कारोबार गर्न पाएका छैनन्। यावत समस्याहरू उद्योगी व्यवसायहरूले भोगिरहेका छन् र उनीहरूको गुनासोका आधारमा हामीले यो विषयलाई कार्यक्रममा समावेश गरेका हौँ। यसबाहेक अवैध रूपमा उत्खनन गर्नेहरूप्रति हाम्रो निशाना निरन्तर छ र केही यही पेसामा संलग्न भएका इमान्दार व्यवसायीहरूले पनि बाँच्ने आधार पाउनु पर्दछ र यसलाई राज्यको एउटा नियमसङ्गत रूपमा मापदण्डभित्र ल्याएर आफ्ना व्यवसायहरू सञ्चालन गर्न पाउनु पर्दछ भन्ने पक्षमा हामीले यस विषयमा कुराकानी गर्नका लागि विशेष गरी उद्योग विभागका निर्देशक जीवलाल भुसालज्यूलाई टेलिफोन सम्पर्क गर्ने प्रयास गरि नै रहेका छौँ, तर उहाँ कुनै एउटा बैठकमा व्यस्त हुनुहुन्छ भन्ने किसिमको खबर हामीले पाएका छौँ। दर्शक महानुभावहरू,
कार्यक्रम कल 24 मा छौँ। हामी समाजमा रहेका कुनै पनि गलत गतिविधि विधिप्रति निरन्तर रूपमा आफ्नो आवाजलाई दरिलो बनाइरहेका छौँ र तपाईँले त्यससँग सम्बन्धित कुनै पनि गलत गतिविधिबारे जानकारी पाउनु भएको छ भने हामीलाई जानकारी गराउन सक्नुहुनेछ। हाम्रो स्टुडियोको टेलिफोन लाइन टोल फ्री नम्बर 1660 11 24 24, यसै गरी एनसेल नम्बर 98 015 7 24 24 र भाइबर नम्बर 98 84 011 037 मा तपाईँले कल गर्न सक्नुहुनेछ र आफ्ना गुनासाहरू आफ्ना समस्याहरूबारे बताउन सक्नुहुनेछ र तपाईँले कल गर्दा पैसा लाग्ने छैन, निःशुल्क रूपमा हामीसँग जोडिन सक्नुहुनेछ र आफ्ना समस्याबारे गुनासोबारे आफूले भोगिरहनु भएको पीडाबारे र कुनै पनि गुनासाहरू छन् भने तपाईँले राख्न सक्नुहुनेछ। हाम्रो स्टुडियोको टेलिफोन लाइन तपाईँका लागि खुला नै छ र कार्यक्रममा हामी विशेष गरी स्थानीय तहमा हुने गरेका गलत गतिविधिप्रति निरन्तर रूपमा आफ्नो निशाना राखिरहेका छौँ र स्थानीय तहमा भएका बेइज्जती, विसङ्गति, भ्रष्टाचार र अनियमितताबारे तपाईँले केही जानकारी पाउनु भएको छ। त्यस्ता जानकारीहरू छन् भने तपाईँले हामीलाई गराउन सक्नुहुनेछ र विभिन्न माध्यमबाट तपाईँ हामीसँग भाइबर र वाट्सएप मार्फत पनि जोडिएर आफ्ना जिज्ञासाहरू भिडियो मार्फत पनि राख्न सक्नुहुनेछ र जसका लागि हाम्रो भाइबर नम्बर 98 84 011 037 तपाईँका लागि खुला छ र आफ्ना कुनै पनि समस्याहरूबारे तपाईँले बताउन सक्नुहुनेछ। तपाईँका समस्याहरू सरकारवाला निकाय समक्ष पुर्याउने हामी काम गरिरहेका छौँ र यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर सर नमस्ते। हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? म नुवाकोटबाट सर, नुवाकोटबाट सुदर्शन खतिवडा। सुरजजी, के समस्या पर्नु भयो? मलाई यो कोभिड इन्सुरेन्स सम्बन्धित प्रब्लम थियो सर, होइन? हजुर। अनि यही कुरा गरौँ न भनेर। के भयो, तपाईँले इन्सुरेन्स गर्नुभएको थियो, इन्सुरेन्स रकम चाहिँ पाउनु भएन भन्यो? नेपाल इन्सुरेन्स मार्फत कोभिड इन्सुरेन्स गराएको थियो मेरो फ्यामिली सबैको, होइन सर? हजुर। असारमा चाहिँ हाम्रो चाहिँ होल फ्यामिलीलाई नै कोभिड पोजिटिभ आएको थियो। हजुर। उहाँले चाहिँ डकुमेन्ट बुझाउनु भन्नुभयो अनि डकुमेन्ट बुझाएको अहिलेसम्म खै फरवर्ड भयो कि के भयो कि कसो भयो भन्ने कुरामा उहाँहरूले खासै त्यति क्लियर एन्सर दिन चाहनु हुँदैन, होइन? अनि यो यतिर नेपाल इन्सुरेन्स मार्फत गरेको हजुरहरूले यो समस्या चाहिँ राख्नुभयो भने अलिक सहज हुन्थ्यो कि हामी जस्तो सामान्य परिवारको मान्छेलाई भन्दा लगायत अन्य धेरैको यस्तो किसिमको समस्या छ, जिज्ञासा छ, गुनासो छ। हामीले केही दिन अघि बिमा समितिका अध्यक्षज्यूसँग पनि कुराकानी गरेका थियौँ र उहाँहरूले बताएअनुसार अब केही रकमका लागि सरकारले पनि आफ्नो दायित्व निर्वाह गर्नुपर्ने र अर्थ मन्त्रालयबाट निकासा भएपछि मात्रै यसको समाधान हुने भन्ने किसिमको जवाब दिनुभएको थियो। यस विषयमा म तपाईँलाई जानकारी गराउन चाहन्छौँ। सम्बन्धित निकायसँग यस विषयमा हामीले जवाब लिइसकेका छौँ, कुराकानी गरिसकेका छौँ र उहाँहरू यसको प्रक्रियाको चरणमा हुनुहुन्छ भन्ने किसिमको जानकारी हामीलाई प्राप्त भएको छ। यही जवाब हामीले पाएका छौँ। आफ्नो गुनासो राख्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। ए होइन सर, सानो कुरा है सर, हाम्रो डकुमेन्टहरू चाहिँ कहाँ पुग्यो भन्ने चाहिँ हामीले कसरी बुझ्ने रहेछ? के भन्नुभयो बताउनुहोस् त सुरजजी। सर हजुर, अन्त हाम्रो चाहिँ यो डकुमेन्टहरू चाहिँ कहाँ पुग्यो के भयो भन्ने चाहिँ हामीले कसरी बुझ्ने सर? अब यो तपाईँहरूको डकुमेन्ट्सका बारेमा चाहिँ अब तपाईँहरूले सम्बन्धित इन्सुरेन्ससँग बुझ्न सक्नुहुनेछ, होइन? इन्सुरेन्स कम्पनी तपाईँले जहाँ गराउनु भएको त्यहाँ बुझ्न सक्नुहुनेछ। यद्यपि बिमा समितिले हामीलाई दिएको जानकारी अनुसार अब यो प्रक्रियाको चरणमा छ। अर्थ मन्त्रालयबाट रकम निकासा भएपछि आफूहरूले सम्पूर्ण बिमितहरूको रकम उपलब्ध गराउने भन्ने किसिमको जवाब उहाँहरूबाट हामीले पाएका थियौँ। अहिलेका लागि म यही इन्फर्मेसन तपाईँलाई दिन चाहन्छु र धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, उहाँसँगको यो कुराकानी सँगसँगै आजलाई कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। इटहरी उपमहानगरपालिका कर्मचारीको भर्ती केन्द्र बनेको विशेष रिपोर्ट पनि हामीसँग कार्यक्रममा समावेश थियो। यो विषयलाई हामी आगामी श्रृङ्खलामा प्रस्तुत गर्नेछौँ र यससँग सम्बन्धित रहेका व्यक्तिहरूसँगको जवाबदेहिता लिनेछौँ भन्दै आजका लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। टोल फ्री नम्बर 1660 011 24 24, एनसेल नम्बर 98 015 7 24 24 र एनटिसी अर्थात् भाइबर नम्बर 98 84 011 037 तपाईँका लागि 24 घण्टा खुला रहनेछ। आफ्ना समस्याबारे, जिज्ञासाबारे, गुनासोबारे हामीलाई कुनै पनि जानकारी गराउन सक्नुहुनेछ कुनै पनि बेला भन्दै आजका लागि बिदा हुन्छौँ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।